हेलो एवरीवन, हामी चाहिँ क्लास 12 म्याथमेटिक्स को डिफरेंशियल इक्वेसन्स सल्भ गरेर आएका थियौ र आज हामीले लिनियर इक्वेसन्सहरु लिनियर डिफरेंशियल इक्वेसन्सहरुलाई कसरी सल्भ गर्ने त्यो कुराहरु हेर्न गइरहेका छौ। सुरुमा लिनियर डिफरेंशियल इक्वेसनलाई अलिकति डिफाइन गर्नुपर्ने हुन्छ अथवा कस्तो फर्ममा हुन्छ त्यो कुरा लेख्नुपर्ने हुन्छ। सो लिनियर डिफरेंशियल इक्वेसन भनेको पहिलो कुरा फर्स्ट अर्डर को हुन्छ है। फर्स्ट अर्डर भनेको यस्तो डीवाई बाई डीएक्स को फर्म में हुन्छ, त्यसैगरी फर्स्ट डिग्री हुन्छ, ठीक छ, डीवाई बाई डीएक्स वन हुन्छ। सो यसलाई लेख्दाखेरि फर्म भनेको डीवाई बाई डीएक्स प्लस पी वाई इज इक्वल्स टू क्यू को फर्म में हुन्छ, ठीक छ। सो यहाँनेरि अरु त सबै ठीक छ, पी र क्यू भनेको के हो, पी र क्यू भनेको कि त फंक्शन अफ एक्स हुन्छ, ठीक छ, फंक्शन अफ एक्स हुन्छ अथवा कन्स्ट्यान्ट्सहरु हुन्छ, ठीक छ। सो यो फर्मको इक्वेसन देखेर चाहिँ तपाईले के सोच्नु पर्यो, अरे ल ठीक छ, अब यो त लिनियर डिफरेंशियल इक्वेसन रहेछ र यसलाई त्यो अनुसार सल्भ गर्नुपर्छ। यसको लागि तपाईले एउटा इन्टिग्रेटिङ फ्याक्टर भेट्नु पर्ने हुन्छ। यो इन्टिग्रेसन फ्याक्टर अथवा इन्टिग्रेटिङ फ्याक्टर भनेपछि ई टु दि पावर पी डीएक्स गर्नुहुन्छ यसको लागि, र यो इन्टिग्रेटिङ फ्याक्टरले यहाँ दुई साइडमै के गर्नुहुन्छ, मल्टिप्लाई गर्नुहुन्छ, ठीक छ। यहाँनिर इन्टिग्रेटिङ फ्याक्टर, यहाँनिर इन्टिग्रेटिङ फ्याक्टरले जब मल्टिप्लाई गर्नुहुन्छ, यो भनेको हाम्रो एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनमा कन्भर्ट हुन्छ त्यसपछि, ठीक छ। एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनमा कन्भर्ट हुन्छ त्यसपछि त के गर्ने, सोलुसन निक्लिहाल्छ होइन। सो क्वेसन्स गरौँ त्यसपछि बुझिन्छ। सो पहिलो क्वेसन के छ भने डीवाई बाई डीएक्स प्लस थ्री वाई इज इक्वल्स टू ई माइनस एक्स। अब हामीलाई के दिएको छ, गिवन इक्वेसन इज, गिवन इक्वेसन इज डीवाई बाई डीएक्स प्लस थ्री वाई इज इक्वल्स टू ई टू द पावर माइनस एक्स। सो अब यो चाहिँ इज अफ द फर्म, हेर्नु त पी कन्स्ट्यान्ट छ, क्यू भनेको एक्सको एउटा फङ्सन छ। सो इज अफ द फर्म डीवाई बाई डीएक्स प्लस पीवाई इज इक्वल्स टू क्यू को फर्ममा छ। सो यहाँनिरबाट के थाहा पाइन्छ, पी भनेको थ्री हो, क्यू भनेको ई माइनस एक्स रहेछ। सो इन्टिग्रेटिङ फ्याक्टर भेटौँ सुरुमा, इन्टिग्रेटिङ फ्याक्टर भनेको ई टु दि पावर पी डीएक्स हुन्छ। सो यो भनेको ई टु दि पावर थ्री डीएक्स भनेको कति आउँछ, ई टु दि पावर थ्री एक्स आउने भयो। अब यो इन्टिग्रेटिङ फ्याक्टरले इक्वेसन वानमा मल्टिप्लाई गर्ने, ठिक छ। सो मल्टिप्लाइङ बोथ साइड्स अफ इक्वेसन वान बाई इन्टिग्रेटिङ द इन्टिग्रेसन फ्याक्टरले मल्टिप्लाई गरेपछि यहाँनिर के आउँछ, ई टु दि पावर थ्री एक्स डिवाई बाई डिएक्स प्लस थ्री वाई इज इक्वल्स टू ई माइनस एक्स छ। अर यो भनेको ई टु दि पावर थ्री एक्स डिवाई प्लस थ्री वाई डिएक्स इज इक्वल्स टू ई टु दि पावर माइनस एक्स डिएक्स। अब यो भनेको हाम्रो के फर्ममा आउँछ भन्दा डी ई टु दि पावर थ्री एक्स इन्टु वाई, ठिक छ, यो फर्ममा आउँछ, होइन भने चेक गर्नुहोस्। सो डिई पावर थ्री एक्स इन्टु वाई बाई डिएक्स भनेको के हुन्छ, सपोज डिवाई बाई डिएक्स इन्टु ई थ्री एक्स भयो, अर्को भनेको थ्री इन्टु ई थ्री एक्स इन्टु वाई भयो, यहाँ मैले डिएक्स बाई डिएक्स लेख्न सकेँ। सो डिएक्स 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 खुट्टा काटेपछि डिई टु दि पावर थ्री एक्स इन्टु वाई भनेको ई टु दि पावर थ्री एक्स डिवाई प्लस यहाँ पनि ई टु दि पावर थ्री एक्स है, दुई साइडै मल्टिप्लाई गरेको हो नि त। सो दुई साइडै मल्टिप्लाई गरेपछि यसरी मल्टिप्लिकेसन भएको छ, यहाँ पनि ई टु दि पावर थ्री एक्स चाहिँ लेख्ने बिर्सेको। सो यहाँनिर थ्री वाई ई टु दि पावर थ्री एक्स छ। सो ठ्याक्कै एक्ज्याक्टमा चेन्ज हुने रहेछ, यहाँनिर के हुने रहेछ, ई पावर माइनस डिएक्स छ। अब बाँकी रह्यो इन्टिग्रेसन गर्न, इन्टिग्रेटिङ बोथ साइड्स, ठिक छ, दुई साइडमै इन्टिग्रेटिङ गरेपछि के हुन्छ, y e to the power 3x is equals to e power minus x by minus 1 plus c. So y e power 3x plus e power minus x is equals to c चाहिँ के हुन्छ त हाम्रो एन्सर हुन जान्छ, होइन र यही हुनुपर्ने जस्तो लाग्छ मलाई एन्सर, तर यहाँनिर गल्ती भएको छ। कहाँनिर गल्ती भएको छ,
यहाँनिर ई टु दी पावर थ्री एक्स मल्टिप्लाई गरेको छैन है, यो गल्ती हेर्नु पर्यो। सो यहाँनिर कति हुन्छ त, ई टु दी पावर टू एक्स हुन्छ, यहाँनिर टू हुन्छ होइन। सो यहाँनिर माइनस, यहाँनिर ई टु दी पावर टू एक्स बाई टू छ। सो यो भनेको टू वाई ई टु दी पावर थ्री एक्स माइनस ई टु दी पावर टू एक्स इजिकल्स टू टू सी भनेको सी लेख्न सकिन्छ। देयरफोर फाइनली हाम्रो इक्वेसन के भयो त, टू वाई ई टु दी पावर थ्री एक्स माइनस ई टु दी पावर टू एक्स इजिकल्स टू सी हुने भयो हाम्रो इक्वेसन चाहिँ। यो फर्ममा तपाईँहरूले लेख्न सक्नुहुन्छ है, ठिक छ। यति नै हो हाम्रो एन्सर। सबै इक्वेसनमा तपाईँले इन्टिग्रेटिङ फ्याक्टर झिक्नु भयो भने तपाईँले सजिलै त्यो भनेको एक्ज्याक्ट डिफ्रेन्सियल फर्ममा कन्भर्ट गरेको हो, ठिक छ। पत्याउनुहुन्न, अर्को क्वेसन हेरौँ। डिवाई बाई डिएक्स प्लस थ्री बाई एक्स वाई इजिकल्स टू नाइन एक्स पावर फाइभ छ। अब यहाँ पनि थ्री बाई एक्स छ, यहाँ पनि एउटा एक्सकै भेरिएबलको फर्ममा छ, एक्सकै फङ्सनमा छ। सो सोल्युसन गर्दाखेरि यो इक्वेसन डिवाई बाई डिएक्स प्लस थ्री बाई एक्स वाई इजिकल्स टू नाइन एक्स पावर फाइभ। सो तपाईँले यो ल्याङ्ग्वेज लेख्नु पऱ्यो सुरुमा, कि गिवन इक्वेसन इज यो छ, इज अफ द फर्म डिवाई बाई डिएक्स प्लस पिवाई इजिकल्स टू क्यू र डियर फोर पी इजिकल्स टू थ्री, यो लेख्नु पऱ्यो। सो यहाँनिर मैले डाइरेक्ट लेखेँ पी इजिकल्स टू थ्री बाई एक्स र क्यू इजिकल्स टू नाइन एक्स पावर फाइभ रहेछ। सो अब इन्टिग्रेटिङ फ्याक्टर भेट्दाखेरि के गर्नु पऱ्यो, ई टु दि पावर पिडिएक्स इजिकल्स टु ई थ्री बाई एक्स डिएक्स, यो भनेको ई टु दि पावर थ्री लग एक्स भयो, यहाँनिर ई लग एक्सको पावर थ्री भयो। सो यसलाई चाहिँ एक्सको पावर थ्री लेख्न सकिन्छ। यसलाई इक्वेसन वान मानेको छ होइन। अब मल्टिप्लाइङ बोथ साइड्स अफ इक्वेसन वान बाई आइएफ गऱ्यौँ भने के पाउँछौँ त हामीले, एक्स क्युब डिवाई बाई डिएक्स प्लस थ्री बाई एक्स वाई इजिकल्स टू नाइन एक्स फाइभ इन्टु एक्स थ्री भेटिन्छ। सो यहाँनिर के आउने भयो, एक्स क्युब डिवाई इजिकल्स टू सरी एक्स क्युब डिवाई प्लस थ्री एक्स क्युब बाई एक्स वाई, यहाँनिर डिएक्स छ, इजिकल्स टू नाइन एक्स टु दि पावर एट आउने रहेछ। सो अब एक्स क्युब डिवाई प्लस थ्री एक्स स्क्वायर वाई डिएक्स इजिकल्स टू नाइन एक्स एट डिएक्स हुन्छ। अब यहाँनिर हामीले के लेख्न सक्छौँ भन्दा डी एक्स क्युब वाई लेख्ने, ठिक छ। यहाँनिर इन्टिग्रेटिङ फ्याक्टर र यहाँनिर यो वाईको जे जे छ त्यो कुराहरूलाई लेख्ने, इन्टिग्रेटिङ फ्याक्टर र वाईलाई लेख्ने है। सो यति भएपछि यहाँ नाइन एक्स एट डिएक्स भयो। सो इन्टिग्रेट गरेपछि यहाँ के आउँछ, एक्स क्युब वाई इजिकल्स टू नाइन एक्स नाइन बाई नाइन प्लस सी, अर एक्स क्युब वाई माइन इजिकल्स टू एक्स टु दि पावर नाइन प्लस सी हुन्छ हाम्रो एन्सर, ठिक छ। तपाईँले यो फर्ममा लेखिदिँदा हुन्छ, केही फरक पर्दैन, यति नै हाम्रो एन्सर हुन जान्छ। अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा के छ, एक्स डिवाई बाई डिएक्स माइनस वाई इजिकल्स टू टू एक्स क्युब छ। अब यहाँनिर एक्स राखेर हुँदैन, हाम्रो इक्वेसन डिवाई बाई डिएक्स प्लस पिवाई इजिकल्स टू क्यूको फर्ममा छ। सो यहाँनिर यसलाई के गर्नु पऱ्यो, डिवाई बाई डिएक्स माइनस वान बाई एक्स इन्टु वाई, यहाँनिर टू एक्स क्युब बाई एक्स भयो, यो भनेको टू एक्स स्क्वायर आउने भयो। सो अब यहाँनिर इन्टिग्रेटिङ फ्याक्टर, अब पी कति हुन्छ त यहाँ अब बल्ल चेन्ज भयो, डिवाई बाई डिएक्स प्लस माइनस वान बाई एक्स वाई इजिकल्स टू टू एक्स स्क्वायर भयो। अब यहाँनिर पी भनेको माइनस वान बाई एक्स, क्यू भनेको टू एक्स स्क्वायर आउने भयो, ठिक छ। अब इन्टिग्रेटिङ फ्याक्टर झिक्नु पऱ्यो, इन्टिग्रेटिङ फ्याक्टरको लागि पिडिएक्स यो भनेको ई माइनस वान बाई एक्स डिएक्स इजिकल्स टू ई माइनस लग एक्स, यो भनेको ई टु दि पावर लग एक्सको पावर माइनस वान, यसको मतलब लग वान बाई एक्स हो, र यहाँनिर कति आयो त वान बाई एक्स हाम्रो इन्टिग्रेटिङ फ्याक्टर आइपुग्यो। सबै इन्टिग्रेटिङ फ्याक्टरले इन्टिग्रेसन फ्याक्टरले हाम्रो इक्वेसन वान, यो हाम्रो इक्वेसन वान हो। इक्वेसन वानमा मल्टिप्लाई गऱ्यौँ भने
multiplying both sides of equation 1 by 1 by x गरिम भने यहाँनेरि 1 by x dy by dx minus 1 by x into y is equals to 1 by x into 2x square हुन्छ हैन सो यहाँनेरि 1 by x dy by dx minus 1 by x square y is equals to 2x I have 1 by x square so d 1 by x dy minus 1 by x square y dx is equals to 2x dx हुने भयो ठ्याक्कै यहाँनेरि मैले LCM लिए सो अब यहाँनेरि d 1 by x into y लेख्न सक्नुहुने भयो तपाईले ठीक छ सो ठीक सिधै लेख्दिनी 1 by x यहाँ छ y यो छ यहाँनेरि इन्टिग्रेटिङ फ्याक्टर j छ यहाँनेरि जुन y छ नि हो त दुईटालाई मल्टिप्लाई गरे भने तपाईको होल टर्म आइहाल्छ त्यही हो जहिले सम्झिनु पर्ने कुरा 2x dx अब यसले इन्टिग्रेट गरे भने 1 by x into y 2x square by 2 plus c so y by x is equals to x square plus c आउने भयो अथवा y is equals to x cube plus cx भनेको चाहिँ हाम्रो आन्सर हुन जान्छ एकदम सजिलो अब त्यहीको भएर नेक्स्ट क्वेशन हामी हेरौ 1 plus x square dy by dx plus 2xy is equals to 4x square और अब dy by dx दे एकले राखनू पर्ने हुँछ plus 2x by 1 plus x square y is equals to 4x square by 1 plus x square हुना गवा अब यह बल्ला हामरे standard form मा चेंज भा p को value 2x by 1 plus x square q को value 4x square by 1 plus x square bar. So integrating factor, integration factor p dx हुने भयो. So is equals to e 2x by 1 plus x square dx. यो भने कति आउँछ त e log 1 plus x square आउँछ. ठीक छ? ठ्याक्कै यहाँ नेरी 1 plus x square लाई y सपोज गर्ने यो भनेको dy भनेको 2x dx आउँछ. So यो भनेको dy by y आयो. त्यसरी आउँछ सो यहाँ नेरी 1 plus x square चाहिँ इन्टिग्रेटिङ फ्याक्टर आयो सो हाम्रो इक्वेसन 1 के छ त यो हाम्रो इक्वेसन 1 भयो अब मल्टिप्लाई गरेपछि 1 plus x square ले 1 plus x square dy by dx आयो यतापट्टि 2x मात्रै आयो किनभने 1 plus x square त दुईटैतिर काट्यो सो यहाँ नेरी 2x y आइपुग्यो र यहाँ नेरी 4x square आइपुग्यो किनभने यहाँ पनि मल्टिप्लाई गरेका छौ हैन यहाँ नेरी र यहाँ नेरी 1 plus x square मल्टिप्लाई गर्दा त यहाँको क्यान्सल हुने हो यहाँको क्यान्सल हुने हो सो 1 plus x square dy plus 2xy dx 4x square dx हुने हो सो सिधै आँखा चिम्लेर 1 plus x square into y हुने हो ठीक छ यति आउने भयो is equals to यतापट्टि 4x square dx छदै छ सो अब इन्टिग्रेट गर्दाखेरि के आउँछ त y 1 plus x square यतापट्टि 4x 3 by 3 plus c हुन्छ सो मलाई चाहिँ यतिमै आन्सर छोड्न मन लागिरहेछ अब अरु कुनै फर्म तपाईलाई बनाउन मन छ भने यहाँबाट एक्स्ट्रा फर्महरु निकाल्दा हुन्छ सो मलाई लाग्छ यो भन्दा त सजिलो तपाईलाई अगाडिको भन्दा त यही सजिलो लाग्यो होला ठ्याक्कै निकाल्ने सट आन्सर आइहाल्छ हैन कहिलेकाहीँ यति हो कि अलिकति थोरै कम्प्लेक्सिटीहरु चाहिँ बढेर जान सक्छ तर त्यसले खासै तपाईहरुलाई असर चाहिँ नगर्ला है सो अब अर्को क्वेशन हेरौं यहाँ नेरी अर्को क्वेशन भनेको के छ भन्दा x plus 1 x plus 1 dy by dx plus 2y is equals to e power x x plus 1 छ सो dy by dx एकलै बस्न जान्छ सो dy by dx plus 2 by x plus 1 y यतापट्टि ex by x plus 1 को होल स्क्वायर भयो यानी सबैमा x plus 1 ले डिवाइड गरेको सो अब यो हाम्रो dy by dx plus py is equals to q को फर्ममा चेन्ज भयो सो यानी p को भ्यालु कति छ 2 by x plus 1 र q को भ्यालु कति छ e power x by x plus 1 को होल स्क्वायर छ हैन सो इन्टिग्रेटिङ फ्याक्टर भनेको के हुने भयो त यहाँ e p dx is equals to e 2 by x plus 1 dx यो भनेको e एन्ड 2 बाहिर निक्ल्यो log
एक्स प्लस वन अलग ई लग एक्स प्लस वन को होल स्क्वायर लेखन सकता। सो यहाँ इंटिग्रेटिंग फैक्टर कति आने वो तो एक्स प्लस वन को होल स्क्वायर आने वो। अब इस इक्वेसन वन मानिए के होता तो दुई साइडमें मल्टिप्लाई करूपो एक्स प्लस वन को होल स्क्वायर डिवाइड बाई डीएक्स यतापटी टू एक्स प्लस वन वाई आउँछ र यतापटी ई पावर एक्स आउँछ हैन त के आने वो ई पावर एक्स आने वो क्योंकि एक्स प्लस वन होल स्क्वायर ने यह कैंसिल कर दिने वो। अब एक्स प्लस वन होल स्क्वायर डीवाई इजिकल्स टू टू एक्स प्लस वन वाई डीएक्स इजिकल्स टू ई पावर एक्स डीएक्स यहाँ प्लस। सो आँखा चिम्लेर डी एक्स प्लस वन को होल स्क्वायर इंटू वाई इजिकल्स टू ईएक्स डीएक्स लेखन सको। इस इंटिग्रेट कर आए वाई वन प्लस एक्स को होल स्क्वायर इजिकल्स टू ईएक्स प्लस सी को फर्म में हम एंसर आने भाई ठीक है। यही हो हमारा एंसर एकदम सजिलो हेन त इंटिग्रेशन करना जानूपर थोड़े इंटिग्रेशन करना तपाईले बिर्सिनु भएको छ भने यो इंटिग्रेशन जेनरली हामीले इलेवेन क्लास में एंटी डेरिवेटिव को सुरू सुरू में पढ़े थे। सो त्यो भिडियोज भिजिट कर हेन सकूँ हाई रो साथीसंग सेयर करूला ताकि तब जस्ते साथी जानने होना पा हाई ठीक है। मैं सब भिडियोज मिला बनाईदे हर एक प्रब्लम सल्व करते तो भिडियोज मैं तैयार को राखीदे ताकि तबलाई एवटापनी प्रब्लम सल्व करना गाड़ो नोस्। पैले कुरा तो बुझना गाड़ो नोस् थ्योरी बुझ् पर्ने हो कसरी भो तो बुझ्पर् सुरू में है बुझे तो प्रब्लम सल्विंग करूँ तबरा मजा करना सकूँ है। सो तो आपूं मात्र है आपने साथी सेयर करें यह कुछ पढ़् हाई। सो अब नेक्स्ट क्वेश्चन तीर जाऊँ। नेक्स्ट क्वेश्चन के साइन एक्स डीवाई बाई डीएक्स प्लस कस एक्स इंटू वाई इजिकल्स टू साइन एक्स कस एक्स। अब साइन एक्स तो यहाँ बड़ हटा पर्यो और डीवाई बाई डीएक्स प्लस कस एक्स बाई साइन एक्स इंटू वाई इजिकल्स टू साइन एक्स तो गयो। सो यहाँ रहो कस एक्स। सो यहाँ बड़ के देखिन्छ पी को भ्यालू कट वाई भो क्यू भनेको कस एक्स भयो सरी कट वाई लेखे कट एक्स हुन्छ। सो इंटिग्रेशन फैक्टर ई टू दी पावर पी डीएक्स हुन्छ ई टू दी पावर कट एक्स डीएक्स हुन्छ ई टू दी पावर कट एक्स डीएक्स कस एक्स डीएक्स बाई साइन एक्स हुन्छ। यहाँ इसको इंटिग्रेशन को लग साइन एक्स आउँछ। सो यह भ्यालू साइन एक्स हुन्छ ठीक है बुझ्नु भो यसरी गर्नु। यो हाम्रो इक्वेसन वन हो। सो इक्वेसन वन में साइन एक्स ले मल्टिप्लाई गर्यो भने के आउँछ साइन एक्स डीवाई बाई डीएक्स प्लस कस एक्स इंटू वाई इजिकल्स टू साइन एक्स इंटू कस एक्स आउँछ ठीक है। अब यहाँ साइन एक्स डीवाई प्लस कस एक्स इंटू वाई इंटू डीएक्स इजिकल्स टू मैं यहाँ इंटू टू करूँ बाई टू करें है टू साइन एक्स कस एक्स के आइन टू एक्स बाई टू डीएक्स आने वो। अब यहाँ आँखा चिम्लेर डी साइन एक्स इंटू वाई इजिकल्स टू यहाँ वन बाई टू साइन टू एक्स डीएक्स। अब इंटिग्रेशन गर्दा के आउँछ वाई साइन एक्स इजिकल्स टू माइनस वन बाई टू इंटू कस टू एक्स बाई टू आउँछ प्लस सी भयो और y साइन x प्लस कस टू एक्स बाई फोर इजिकल्स टू सी चाहिँ हाम्रो एन्सर हुन जान्छ ठीक छ। यसरी तपाईले एन्सर चिन्न सक्नुहुन्छ मजाले केही प्रब्लम छैन है। सो अब नेक्स्ट प्रब्लम भनेको हाम्रो के छ त यस्तै खालको नै एउटा सानो प्रब्लम छ। नेक्स्ट प्रब्लम भनेको चाहिँ टेन एक्स डीवाई बाई डीएक्स प्लस वाई अनि यहाँ सेक एक्स। सो टेन एक्स तो राखना पाइदन। सो डीवाई बाई डीएक्स यहाँ प्लस वन बाई टेन एक्स वाई यहाँ सेक एक्स बाई टेन एक्स और यहाँ के आने वो डीवाई बाई डीएक्स प्लस कट एक्स इंटू वाई यतापटि के आउँछ त सेक एक्स इंटू टेन एक्स वन बाई कस एक्स इंटू कस एक्स बाई साइन एक्स हो कस एक्स कैंसिल भर रसेक एक्स आने रहे ठीक है कसेक एक्स आँच यहाँ।
सो यहाँ बाट पी को भ्यालु भनेको cot x आयो, क्यू को भ्यालु भनेको cos x आइपुग्यो। अब इंटिग्रेटिंग फैक्टर इंटिग्रेशन फैक्टर भेटो e टू द पावर पी डीएक्स, अब e cot x dx, अब माथि नै हामीले गरिसक्यौं cot x dx भनेको log sin x आउँछ, यो भने कति आउँछ sin x आउँछ, ठीक छ sin x आयो। यसलाई मैले इक्वेसन 1 माने भने अब दुई साइडमै मल्टिप्लाई गरे नि के हुन्छ sin x dy / dx plus sin x into cot x into y is equals to cos x into sin x भनेको। सो sin x dy plus यहाँनेरि cos x आउँछ, sin sin क्यान्सल हुन्छ, यहाँनेरि y dx भयो, यतापट्टि 1 छ, cos x into sin x भनेको 1 हुन्छ, यहाँनेरि dx आइपुग्यो। अब यहाँनेरि d sin x into y यहाँनेरि dx छ, अब यसलाई इन्टिग्रेट गर्यो भने y sin x plus x सरी प्लस एक्स हुँदैन इज इक्वल्स टु एक्स प्लस सी चाहिँ के हुन्छ हाम्रो एन्सर हुन जान्छ, ठिक छ सजिलो छ केही गाह्रो त छैन यहाँनेरि है। सो अब अर्को क्वेसन भनेको हाम्रो के छ भन्दा 1 माइनस एक्स स्क्वायर डिवाई बाई डिएक्स माइनस xy इज इक्वल्स टू 1 छ हैन, यो क्वेशन छ। सो यसमा पनि और dy / dx माइनस x / 1 माइनस x स्क्वायर y यानी 1 / 1 माइनस x स्क्वायर, ठीक छ यो होलमा 1 माइनस x स्क्वायर ले डिवाइड गरियो। सो यसलाई और एकचोटि फेरि लेखौं dy / dx यानी प्लस अनि यहाँ भित्र चाहिँ माइनस 1 माइनस x स्क्वायर यहाँनेरि y इज इक्वल्स टु 1 माइनस x स्क्वायर हुन्छ, यसलाई इक्वेसन 1 भन्नु। अब यसलाई हाम्रो इक्वेसन dy / dx plus px इज इक्वल्स टु q सपोज गर्यो भने p को भ्यालु माइनस x / 1 माइनस x स्क्वायर हुन्छ, q को भ्यालु कति हुन्छ 1 / 1 माइनस x स्क्वायर हुन्छ। सो इन्टिग्रेसन फ्याक्टर कति हुन्छ त e टु द पावर p dx हुन्छ, सो e माइनस x / 1 माइनस x स्क्वायर dx, यहाँनेरि मैले अब e 1 / 2 राखे यतापट्टि, यहाँनेरि माइनस 2x / 1 माइनस x स्क्वायर dx हुन्छ, यो भनेको कति आउँछ त e टु द पावर 1 / 2 log 1 माइनस x स्क्वायर आउँछ, यो भनेको कति हुन्छ e log रुट अन्डर 1 माइनस x स्क्वायर हुन जान्छ, ठिक छ 1 / 2 यहाँनेरि पावरको रूपमा आउँछ, यो भनेको यति हुन्छ। सो यहाँनेरि 1 माइनस x स्क्वायर हुनेको हाम्रो इन्टिग्रेसन फ्याक्टर। अब इन्टिग्रेसन फ्याक्टरले हामीले यो इक्वेसनमा मल्टिप्लाई गर्नु पर्यो ठ्याक्क लाएर, यहाँनेरि कति आउँछ 1 माइनस x स्क्वायर dy / dx माइनस लेखेँ मैले x / 1 माइनस x स्क्वायर इन्टु 1 सरी यहाँनेरि चाहिँ 1 माइनस x स्क्वायर यहाँनेरि 1 माइनस x स्क्वायर छ, यहाँनेरि पनि 1 माइनस x स्क्वायर छ, यहाँनेरि 1 माइनस x स्क्वायर छ। सो यहाँनेरि भ्यालुज कति आउँछ त 1 अलिकति जुम इन गरौँ है, सो 1 माइनस x स्क्वायर dy माइनस x अनि बाई रुट अन्डर 1 माइनस x स्क्वायर यहाँनेरि dx हुने भयो, त्यसै गरी यहाँ पनि 1 / रुट अन्डर 1 माइनस x स्क्वायर dx हुने भयो। अब यहाँनेरि हामीले इन्टिग्रेसन गर्नुपर्ने हुन्छ, ठिक छ यहाँ त गर्नु परेन, यहाँ त सिधै के हुन्छ d 1 माइनस x स्क्वायर यहाँनेरि y त हुनुपर्ने जस्तो लाग्छ मलाई, y हुनुपर्ने इन्टु y छ यहाँनेरि, इन्टु y भएन भने त फेरि टेन्सन हुन्छ, इन्टु y छ यहाँनेरि होइन, सो यो हुने भयो यतापट्टि 1 / रुट अन्डर 1 माइनस x स्क्वायर dx छ। अब यो भनेको हाम्रो कति हुन्छ अनि इन्टिग्रेसन, सो यहाँनेरि x इज इक्वल्स टु साइन थिटा सपोज गर्यो भने dx भनेको साइन थिटा डी थिटा हुन्छ, सरी कस थिटा डी थिटा हुन्छ होइन, कस थिटा डी थिटा भयो। सो यहाँनेरि dx भनेको कस थिटा डी थिटा र मुनिबाट पनि कस थिटा आइपुग्यो, थिटा हुन्छ, थिटा भनेको के हुन्छ त साइन इन्भर्स x / x हुन्छ, ठिक छ साइन इन्भर्स x हुने हो, सो यसलाई इन्टिग्रेट गर्दा साइन इन्भर्स x आउँछ। सो इन्टिग्रेटिङ गर्यो भने यहाँनेरि y 1 माइनस x स्क्वायर इज इक्वल्स टु
साइन इन्वर्स एक्स प्लस सी चाहिँ हाम्रो के हुन्छ एन्सर हुन जान्छ। ठिक छ, त्यसै गरी अब हाम्रो अर्को क्वेसन छ। अर्को क्वेसन भनेको चाहिँ डीवाई बाई डीएक्स डीवाई बाई डीएक्स प्लस टू एक्स बाई वन प्लस एक्स स्क्वायर वाई इज इक्वल्स टू वन बाई वन प्लस एक्स स्क्वायर स्क्वायर हुने भयो। यो इक्वेसन वान हुने भयो। अब यो त सिधै स्ट्यान्डर्ड फर्ममा छ। सो पी भनेको कति हुने भयो, टू एक्स बाई वन प्लस एक्स स्क्वायर हुने भयो। क्यू भनेको कति हुने भयो, वन बाई वन प्लस एक्स स्क्वायर होल स्क्वायर हुने भयो। अब इन्टिग्रेटिङ फ्याक्टर जिको इन्टिग्रेटिङ फ्याक्टर भनेको ई पिडिएक्स हुन्छ। ई यहाँनिर टू एक्स वान प्लस एक्स स्क्वायर डिएक्स हुन्छ। अब यसले के दिन्छ त भ्यालु, लग वान प्लस एक्स स्क्वायर चाहिँ यसको भ्यालु हुन्छ। ठिक छ, इन्टिग्रेट गरेर हेर्नु, वाई इज इक्वल्स टू वान प्लस एक्स स्क्वायर सब जेड सपोज गर्नु, वाई अगाडि नै माथि छ। सो जेड इज इक्वल्स टू गरेर हेर्नु, ठ्याक्कै तपाईँको यति भ्यालु आउँछ। यो भनेको वान प्लस एक्स स्क्वायर हुन जान्छ, होइन। सो अब इन्टिग्रेटिङ फ्याक्टरले दुई साइडमै मल्टिप्लाई गर्दा वान प्लस एक्स स्क्वायर डिवाई बाई डिएक्स, यतापट्टि टू एक्स वाई, यतापट्टि वान बाई वान प्लस एक्स स्क्वायर भयो। सो अब यसपछि वान प्लस एक्स स्क्वायर डिवाई टू एक्स वाई डिएक्स अनि यहाँनिर वान बाई वान प्लस एक्स स्क्वायर डिएक्स हुने भयो, होइन वान प्लस एक्स स्क्वायर। सो यहाँनिर अब वान प्लस एक्स स्क्वायर इन्टु वाई, यतापट्टि डिएक्स बाई वान प्लस एक्स स्क्वायर छ। अब इन्टिग्रेसन गर्दा के आउँछ यहाँ, वाई वान प्लस एक्स स्क्वायर र यो भनेको टेन इन्भर्स एक्स आउँछ प्लस सी भयो र यो चाहिँ हाम्रो एन्सर हुन गयो है। अब नेक्स्ट क्वेसन टेन नम्बरकै क्वेसन हो, डिवाई बाई डिएक्स माइनस टू एक्स वाई इज इक्वल्स टू एक्स छ। सो यहाँनिर डिवाई बाई डिएक्स प्लस यहाँनिर माइनस टू एक्स इन्टु वाई इज इक्वल्स टू एक्स भयो, यसलाई इक्वेसन वान भनेर मानौँ। र हाम्रो डिवाई बाई डिएक्स प्लस पिवाई इज इक्वल्स टू क्यूसँग कम्पेयर गर्ने भने पी इज इक्वल्स टू माइनस टू एक्स, क्यू इज इक्वल्स टू एक्स भयो। सो इन्टिग्रेटिङ फ्याक्टर भनेको के हुन्छ, ई माइनस टू एक्स डिएक्स, होइन यो भनेको ई पावर माइनस एक्सको होल स्क्वायर हुन्छ। सो इन्टिग्रेटिङ फ्याक्टरले यहाँनिर मल्टिप्लाई गऱ्यौँ भने ई माइनस एक्सको होल स्क्वायर डिवाई बाई डिएक्स माइनस टू एक्स इन्टु ई माइनस एक्स स्क्वायर वाई, यहाँनिर एक्स इन्टु ईको पावर माइनस एक्स स्क्वायर हुनु भयो, होइन त। अब यहाँनिर हामीले के लेख्न सक्यौँ त भन्दा एक्स इन्टु ई माइनस एक्सको होल स्क्वायर छ। सो यो भनेको यहाँनिर डी बाई डिएक्स वाई इन्टु ईको पावर माइनस एक्स स्क्वायर लेख्न सक्यो र यतापट्टि डी बाई डिएक्स एक्स इन्टु सरी यहाँनिर माइनस वान बाई टू इन्टु ई पावर माइनस एक्सको होल स्क्वायर हुन्छ। ठिक छ, यो चेक गरेर हेर्नु, ठ्याक्कै यही फर्ममा आउँछ। सो अब इन्टिग्रेसन गरियो भने के आउँछ त, वाई ई पावर माइनस एक्स स्क्वायर इज इक्वल्स टू माइनस वान बाई टू ई माइनस एक्सको होल स्क्वायर प्लस सी भयो। सो यहाँनिर के लेख्न सकियो, वाई प्लस वान बाई टू, मैले यसलाई उतापट्टि लगेँ, माइनस ई एक्स स्क्वायर इज इक्वल्स टू सी आउने हो। सो यसरी चाहिँ मैले एन्सर भेट्न सकेँ, होइन यो मेरो एन्सर हुने हो। ठिक छ, कहिलेकाहीँ यस्तो फर्ममा चेन्ज गरेर पनि गर्दा हुन्छ। अब नेक्स्ट क्वेसन भनेको डिवाई बाई डिएक्स प्लस वाई बाई एक्स स्क्वायर इज इक्वल्स टू वान बाई एक्स स्क्वायर छ। सो डिवाई बाई डिएक्स प्लस वान बाई एक्स स्क्वायर, यहाँनिर वाई, यहाँनिर एक्स स्क्वायर। सो हाम्रो इक्वेसनसँग कम्पेयर गर्दा पीको भ्यालु वान बाई एक्स स्क्वायर, क्यूको भ्यालु वान बाई एक्स स्क्वायर। सो इन्टिग्रेटिङ फ्याक्टर भेट्नु पऱ्यो भने ई टु दि पावर पी डिएक्स हुन्छ। सो यहाँनिर ई एक्स माइनस टू डिएक्स, यो भनेको कति आउँछ, ई भनेको वान बाई एक्स आउँछ, यहाँनिर माइनस पनि आउँछ है, यसरी हामीले भेट्न सक्छौँ।
सो अब इंटिग्रेटिंग फैक्टर ले यो इक्वेसन में मल्टिप्लाई करने वाने e माइनस वन बाई एक्स डीवाई बाई डीएक्स प्लस e को पावर माइनस वन बाई एक्स इंटू वाई बाई एक्स स्क्वायर इज इक्वल्स टू e पावर माइनस वन बाई एक्स एक्स स्क्वायर आने भयो हैन त. अब यहाँ के लेख्न सकिम डी बाई डीएक्स वाई ई को पावर माइनस वन बाई एक्स भयो. यतापट्टि हामीले के लेख्न सकिम भने डी बाई डीएक्स ई को पावर माइनस वन बाई एक्स लेख्न सक्छौँ. ठीक छ, ई को पावर माइनस वन बाई एक्स लेख्न सक्छौँ हामीले यहाँनेरि. सो यो चाहिँ ठ्याक्कै यतापट्टि मल्टिप्लाई गरिसकेपछि नगरी पनि ठ्याक्कै त्यही फर्ममा आउनु पर्ने जस्तो लाग्छ. हेर्नु त जस्तै यसलाई गरियो भने ई पावर माइनस वान बाई एक्स यहाँ डी छ, डी माइनस वान बाई एक्स यतापट्टि डी माइनस वान बाई एक्स डिएक्स भयो भने के हुन्छ त, यो भनेको माइनस ई टु दि पावर माइनस वान बाई एक्स आउँछ. होइन, यो भनेको ई पावर माइनस वान बाई एक्स आउँछ, यतापट्टि माइनस इन्टु माइनस वान बाई एक्स स्क्वायर आउँछ. सो हाम्रो भ्यालु कति आउँछ त, ठ्याक्कै यो भ्यालु आउँछ. सो यहाँनिर कति आयो त, ई पावर वान माइनस वान बाई एक्स इज इक्वल्स टु ई पावर माइनस वान बाई एक्स प्लस सी आउने भयो. सो हाम्रो एन्सर कति हुने भयो त, ई पावर ठ्याक्कै हाम्रो यही एन्सर हुने भयो. यसलाई चेन्ज नगरी लेख्दा पनि हुन्छ, फर्म चेन्ज नगरी लेख्दा पनि हुन्छ, तपाईँले यही फर्ममा एन्सर लेख्दा हुन्छ. त्यसै गरी अर्को क्वेसन के छ भन्दा, वान प्लस एक्स डिवाई बाई डिएक्स माइनस एक्सवाई इज इक्वल्स टु वान माइनस एक्स छ. अर अब डिवाई बाई डिएक्सलाई एक्लै राख्नुपर्ने हुन्छ. सो माइनस एक्स बाई वान प्लस एक्स इन्टु वाई यतापट्टि माइनस वान बाई एक्स वान प्लस एक्स हुने भयो. अर डिवाई बाई डिएक्स यहाँनिर प्लस राखेँ मैले, माइनस वान प्लस एक्स वाई वान माइनस एक्स बाई वान प्लस एक्स हुने भयो. सो यहाँनिर अब पी भनेको माइनस एक्स बाई वान प्लस एक्स, त्यसै गरी क्यू भनेको वान माइनस एक्स बाई वान प्लस एक्स हुने भयो. होइन, अब इन्टिग्रेटिङ फ्याक्टर भेट्नको लागि ई टु दि पावर पिडिएक्स अब ई माइनस एक्स वान प्लस एक्स डिएक्स हुने भयो. ठिक छ, सो अब यो इन्टिग्रेसनलाई यतातिर गर्छु मैले र त्यसपछि भ्यालु राखिदिन्छु है. सो यहाँनिर माइनस मैले बाहिर निकालेँ, वान प्लस एक्स डिएक्स छ. यहाँनिर मैले के गर्छु अब, एक्स प्लस वान माइनस वान बाई वान प्लस एक्स लेख्न पाउँछु. त्यसपछि यो भनेको माइनस छ यहाँनिर, यहाँनिर वान माइनस वान बाई वान प्लस एक्स डिएक्स छ. होइन, सो यहाँनिर कति आयो त, माइनस यसलाई इन्टिग्रेट गर्दाखेरि वानलाई इन्टिग्रेट गर्दा एक्स आउँछ, यसलाई लग वान प्लस एक्स आउँछ. अब यो माइनस भ्यालु हाल्यो भने मैले लग वान प्लस एक्स माइनस एक्स चाहिँ हाम्रो इन्टिग्रेसनको भ्यालु आउँछ. सो मैले यसलाई इन्टिग्रेट गरेँ भने के आउने रहेछ, ई लग वान प्लस एक्स माइनस एक्स आउने रहेछ. सो यसलाई मैले के लेख्न सक्छु, ई लग वान प्लस एक्स इन्टु ई पावर माइनस एक्स लेख्न सक्छु. सो यो भनेको वान प्लस एक्स ईको पावर माइनस एक्स आयो. सो यो मेरो इन्टिग्रेटिङ फ्याक्टर आयो. होइन, यो त सिम्पल छ इन्टिग्रेसन, केही गाह्रो त छैन. सो यसरी मैले लेख्न सकेँ. अब यो कुरा मैले यहाँनिर गएर मल्टिप्लाई गरिदिएँ भने, ठिक छ, माथिको इक्वेसन मैले यतैपट्टि गरिदिन्छु. सो के हुन्छ त, वान प्लस एक्स ईको पावर माइनस एक्स डिवाई बाई डिएक्स, वान प्लस एक्स काटिन्छ, माइनस एक्स ईको पावर माइनस एक्स वाई हुन्छ, फेरि यहाँ पनि वान प्लस एक्स काटिन्छ, वान माइनस एक्स ईको पावर माइनस वाई हुने भयो. होइन त, यति कुराहरू आउने भयो. ठिक छ, इक्वेसनसँग कम्पेयर गरेर हेर्नु होला. सो यति कुराहरू आयो. अब यसलाई यहाँनिर के गर्न सकिन्छ त भन्दा, यहाँनिर वान प्लस एक्स ईको पावर माइनस एक्स डिवाई माइनस एक्स ईको पावर माइनस एक्स वाई डिएक्स, यहाँनिर वान माइनस एक्स ईको पावर माइनस वाई डिएक्स, ईको पावर माइनस एक्स हो, वाई त हुन सक्दैन. सो यति कुराहरू आयो. अब यो भनेको डी वान प्लस एक्स ईको पावर माइनस एक्स इन्टु वाई हुन्छ. होइन,
ठीक छ। अब यतापट्टि चाहिँ हामीले सायद बाई पार्ट्स को रूल युज गर्नुपर्ने हुन्छ, ठीक छ। सो बाई पार्ट्स को रूल युज गर्नुपर्ने हुन्छ। यो इन्टिग्रेसन गर्दा यहाँ नेरी 1 प्लस x e को पावर माइनस x y आइपुग्यो। यहाँ नेरी बाई पार्ट्स युज गर्दा हाम्रो i लेट रूल छ। i लेट रूल मा i भनेको इन्वर्स, l भनेको लोगरिथमिक, a भनेको अलजेब्रिक, t भनेको ट्रिग्नोमेट्रिक, e भनेको एक्सपोनेन्सियल। सो 1 माइनस एक्स भनेको अल्जेब्रिक हो, ई भनेको एक्सपोनेन्सियल हो। सो यसलाई यु सपोज गर्नु पर्यो, यसलाई बी सपोज गर्नु पर्यो। सो यहाँनेरि 1 माइनस एक्स ई माइनस एक्स डिएक्स, त्यसपछि माइनस डी 1 माइनस एक्स डिएक्स ईको पावर माइनस एक्स डिएक्स र होल डिएक्स हुने भयो। सो यहाँनेरि कति आउने भयो त, यतापट्टिको मात्र लेखेँ मैले 1 माइनस एक्स ईको पावर माइनस एक्स बाई माइनस 1 र यतापट्टि माइनस 1 इन्टु ईको पावर माइनस एक्स बाई माइनस 1 डिएक्स हुने भयो। माइनस 1 प्लस 1 भयो, केही फरक पारेन। र यतापट्टि एक्स माइनस 1 लेख्थेँ, यो माइनस 1 ले मल्टिप्लाई गर्दा यहाँनिर ई पावर माइनस एक्स भयो। र यहाँनिर माइनस, अब ई पावर माइनस एक्स भन्छ, ई पावर माइनस एक्स बाई माइनस 1 हुने भयो। सो यहाँनिर के छ, 1 प्लस एक्स ईको पावर माइनस एक्स वाई छ, यहाँनिर प्लस सी पनि लेखिदिनु होला। सो 1 प्लस एक्स ईको पावर माइनस एक्स वाई इज इक्वल्स टु एक्स माइनस 1 ईको पावर माइनस एक्स यतापट्टि प्लस ईको पावर माइनस एक्स प्लस सी चाहिँ के हुन्छ त, हाम्रो एन्सर हुन जान्छ, ठिक छ। अथवा तपाईँले ईको पावर माइनस एक्स ईको पावर माइनस एक्स क्यान्सल गरेर यसलाई एक्स ईको पावर माइनस एक्स प्लस सी यसलाई जस्ताको त्यस्तै यहाँनिर लेख्दा पनि हुन्छ है, यसरी गर्दा पनि केही फरक पर्दैन, ठिक छ। त्यसपछि अर्को क्वेसनतिर जाउँ। अब नेक्स्ट क्वेसनमा के छ भन्दा, एक्स डिवाई बाई डिएक्स प्लस 2y इज इक्वल्स टु एक्स स्क्वायर लग एक्स छ। सो यसले पनि बाई पार्ट्स गर्न लाउँछ जस्तो लाग्यो मलाई। अर अब यहाँनिर डिवाई बाई डिएक्स प्लस 2xy, यहाँनिर एक्स स्क्वायर लग एक्स बाई एक्स छ भने चाहिँ यहाँनिर एक्स लग एक्स हुने भयो। सो यहाँनिर के आयो त भन्दा 2xy छ। सो पीको भ्यालु के भयो, 2xy भयो, क्यूको भ्यालु एक्स लग एक्स छ। सो अब इन्टिग्रेटिङ फ्याक्टर भनेको के हुने भयो, ई पी डिएक्स हुने भयो। सो यहाँनिर 2xy डिएक्स, अब 2 बाहिर निक्ल्यो भने 2 लग एक्स आउँछ, अथवा यसलाई 2 लग एक्सको स्क्वायर लेख्न मिल्छ, र यो भनेको एक्स स्क्वायर हुन्छ, ई लग एक्स स्क्वायर हुन्छ, ई लग ई टु दि पावर लग एक्स स्क्वायर छ भने एक्स स्क्वायर भयो। सो यो मेरो इक्वेसन 1 हो। अब यहाँनिर मल्टिप्लाई गर्दा के आउँछ त, मेरो भ्यालुहरू एक्स स्क्वायर डिवाई बाई डिएक्स प्लस एक्स स्क्वायर इन्टु 2xy यतापट्टि एक्स स्क्वायर इन्टु एक्स लग एक्स छ। सो एक्स स्क्वायर यहाँनिर डिवाई यो क्यान्सल हुने भयो, प्लस 2xy डिएक्स यहाँनिर एक्स क्युब लग एक्स डिएक्स हुने भयो, ठिक छ। सो यहाँनिर हाम्रो भ्यालु कति आउने भयो भने, यो भनेको डी एक्स स्क्वायर इन्टु वाई यतापट्टि एक्स क्युब लग एक्स डिएक्स छ। अब इन्टिग्रेट गऱ्यो भने यहाँ एक्स स्क्वायर वाई छ, यतापट्टि एक्स क्युब लग वा सरी लग एक्स डिएक्स छ। अब यहाँनिर हामीले बाई पार्ट्स लगाउँ। बाई पार्ट्स लगाउँदा आई लेट रुल अनुसार सुरुमा लोगारिदम अनि अल्जेब्रिक। सो यसलाई यु सपोज गर्ने, यसलाई बी सपोज गर्ने। सो यहाँनिर लग एक्स, यहाँनिर एक्स क्युब डिएक्स माइनस डी लग एक्स बाई डिएक्स, अनि यहाँनिर एक्स क्युब डिएक्स छ, यतापट्टि डिएक्स हुने भयो होइन, एक्स स्क्वायर वाई छँदैछ यहाँनिर। अर एक्स स्क्वायर वाई इज इक्वल्स टु यहाँनिर लग एक्स इन्टु एक्स 4/4 यतापट्टि 1/x इन्टु एक्स 4/4 डिएक्स हुने भयो। अर एक्स क्युब वाई भनेको यहाँनिर एक्स 4/4 लग एक्स छ, मैले माइनस सरी 1/4 बाहिर निकालेँ, यहाँनिर एक्स क्युब डिएक्स हुने भयो। अर एक्स क्युब वाई इज इक्वल्स टु एक्स 4/4 लग एक्स, यसले के दिन्छ त, 1/4 इन्टु एक्स 4/4 प्लस सी दिने भयो। सबैको एक्स क्यान्सल हुनसक्छ। सो यहाँनिर वाई
यानी x log x by 4 यानी x by 16 plus c हुन्छ सो मैले 16 कॉमन लिए भने यतावटि 16y यतावटि 4x log x यतावटि minus x plus यहाँ 16c हुन्थ्यो यसलाई 16c लाई चाहिँ हामीले सिधै c नै लेख्न सक्छौ सो हाम्रो आन्सर हुन जान्छ है यसरी हामीले गर्न सक्छौ ठीक छ अब यो पछि हाम्रो अर्को क्वेशन ठीक छ यहाँ नि मैले ठिकै गरे ए यहाँ नि त x स्क्वायर रहेछ है हेर्नु त थोरै मिस्टेक भएछ x स्क्वायर रहेछ सो यहाँ नि चाहिँ x स्क्वायर हुन्छ है यहाँ नि 4x स्क्वायर हुन्छ ठीक छ यसरी हामीले गर्न सक्छौ यहाँ नि यति चाहिँ रह्यो हैन सो यहाँ नि 16y यतापट्टि अरु भ्यालुहरु आइपुग्यो यहाँनेरी c by x square पनि हुन्छ त्यसपछि ठीक छ x square त गयो यहाँनेरी सबैबाट x square कमन लिएको हैन सो c by x square पनि आउँछ सो अब लास्ट क्वेशन छ हाम्रो dy by dx plus y tan x is equals to y cube sec x भनेर छ अब यो त पहिलेदेखि नै स्ट्यान्डर्ड फर्ममा छ सो p भनेको के भयो tan x भयो यसलाई मैले इक्वेसन 1 माने र q भनेको के भयो त यसलाई स्ट्यान्डर्ड फर्म मान्न मिल्छ होला त सो स्ट्यान्डर्ड फर्म मान्न मिल्दैन किनभने हेर्नु त y क्युब छ नि यहाँले y क्युब छ भने स्ट्यान्डर्ड फर्म मान्न मिल्दैन है सो यसको लागि के गर्नु पर्यो तपाईले y क्युब ले दुई तिर डिवाइड गर्नु सो यहाँ नि y - 3 dy / dx आयो यतापट्टि y - 2 tan x आयो यतापट्टि sec x आइपुग्यो हैन अब यहाँनेरी हामीले यसलाई स्ट्यान्डर्ड बनाउनको लागि के गर्छौं भने पुट v इज इक्वल्स टु यो एउटा एक्स्ट्रा क्वेशन जस्तो यसमा धेरै दिमाग नलाउनु होला ठीक छ एउटा एक्स्ट्रा क्वेशन जस्तो आयो यहाँनेरी y इज इक्वल्स टु v इज इक्वल्स टु माइनस y माइनस 2 dv / dx यो क्वेशन भनेको चाहिँ सायद तपाईले पछि बर्नुली के इक्वेसन भन्ने छ अलिकति यसको हाम्रो जुन लिनियर इक्वेसन सोल्भ गर्ने मेथड छ यसको जनरल रुल छ त्यहाँ पढ्नु हुन्छ होला यो भनेको -2y -3 आउँछ सो यहाँ नेरी बाट के भेटिम त हामीले 1 dv / dx भनेको dv / dx भनेको यति मात्र कसरी आउँछ त dy minus 2 by dx यो भनेको dy minus 2 dy यानी dy by dx और dv by dx भनेको minus 2 y minus 3 dy by dx हुन्छ सो dy by dx लाई हामीले के लेख्न सक्यौं त भन्दा y minus 3 यानी 1 by 2 हो यो भनेको हैन 2 नै हो र y minus 3 dy by dx भनेको चाहिँ minus 1 by 2 dv by dx हुने रहेछ ठीक छ सो अब यसलाई मैले के लेख्न सके y minus 3 dy by dx लाई minus 1 by 2 dv by dx लेखे plus v लेखे यतापट्टि अनि y minus 2 छ यहाँनेरि tan x नै लेख्न पाए होला हैन यतापट्टि sec x छ ठीक छ अब बल्ल एउटा फर्ममा देखिन थाल्यो अब dv / dx छ यतापट्टि minus 2 tan x छ v हुन्छ यो minus 1 by 2 ले डिवाइड गरेको अनि यहाँनेरि minus 2 sec x छ यसलाई इक्वेसन 2 भनेर मानौँ यो हाम्रो इक्वेसन 1 त छँदैछ यसलाई सरी यसलाई चाहिँ इक्वेसन 1 भनौँ माथिकोलाई नभनौँ ठीक छ यो जेनरल एउटा गर्न खोज्यायो यहाँनेरि अब इन्टिग्रेटिङ फ्याक्टर भेट्नु पर्यो भने यो p भनेको minus 2 tan x छ q भनेको minus 2 sec x छ सो e टु दि p dx भयो सो अब e यहाँनेरि minus 2 tan x dx छ हैन minus 2 बाहिर निकाल्ने minus 2 बाहिर निक्ल्यो tan x dx छ अब यसको इन्टिग्रेसन भनेको के आउँछ भने minus 2 यहाँनेरि log sec x आउँछ अथवा यसलाई के लेख्न सकियो त भन्दाखेरि अथवा सिधै तपाईँले चाहिँ के लेख्न सक्नुहुन्छ नि यसको डेरिभेटिभ भनेको कस एक्स हुन्छ यहाँनेरि माइनस हुन्छ ठिक छ माइनस लग कस एक्स अथवा लग सेक एक्स एकचोटि प्रुभ गर्न खोज्नु दुइटै कुरा आउँछ कि आउँदैन सो यहाँनेरि ई लग कस एक्स हुने रहेछ
है अनि यहाँ टू छो यह कति ई लग कस स्क्वायर एक्स भयो सो यो भनेको कस स्क्वायर एक्स आउने रहेछ हैन त बुझ्नुभयो टू पावर यहाँ माथि गयो यो कस स्क्वायर एक्स ई लग कस स्क्वायर एक्स भनेको कस स्क्वायर एक्स आयो सो अब मैले यो यसलाई चाहिँ हाम्रो यो इक्वेसनमा मल्टिप्लाई गरे भने कस स्क्वायर एक्स डीबी बाई डीएक्स माइनस कस स्क्वायर एक्स इंटू टू साइन एक्स बाई कस एक्स लेखे मैं यहाँ के भी अनि यहाँ माइनस टू बाई कस एक्स सेक एक्स कस एक्स इंटू कस एक्स होने कस स्क्वायर एक्स होने सो यह कस स्क्वायर एक्स डीबी बाई डीएक्स यहाँ कस एक्स कैंसिल भयो टू साइन एक्स इंटू कस एक्स साइन टू एक्स भयो यहाँ है यहाँ वी आयो इज इक्वल्स टू माइनस टू कस एक्स आयो यतापटि कस स्क्वायर एक्स डीबी माइनस साइन टू एक्स वी डी डीएक्स इज इक्वल्स टू यतापटि माइनस टू कस एक्स डीएक्स आने को सो यो भनेको डी वी इंटू कस स्क्वायर एक्स लेख्न सक्छु मेललाई त्यसैगरी यतापटि माइनस टू कस एक्स डीएक्स अब इंटिग्रेट गर्दा यहाँ के आउँछ वी इंटू कस स्क्वायर एक्स आउँछ यतापटि माइनस टू साइन एक्स प्लस सी आउने भयो अब वी को भ्यालु कति छ त हाम्रो वी भनेको वाई माइनस टू सो कस स्क्वायर एक्स वाई स्क्वायर भयो यतापटि यहाँ माइनस टू साइन एक्स प्लस सी छ सो तपाईले एन्सर यतिमै छोडे पनि भयो अथवा यसलाई कसरी लेख्न सक्नुहुन्छ भने कस स्क्वायर एक्स बाई वाई स्क्वायर प्लस टू साइन एक्स इज इक्वल्स टू सी यसरी पनि लेखे भयो अर्को तरिका भनेको कस स्क्वायर एक्स प्लस टू वाई स्क्वायर साइन एक्स इज इक्वल्स टू सी वाई स्क्वायर भनेर पनि लेख्दा भयो केही फरक पर्दैन जे फर्ममा तपाईँले रिप्रेजेन्ट गर्न मन छ त्यो फर्ममा रिप्रेजेन्ट गर्दा हुन्छ सो हामीले यहाँनिर लिनियर इक्वेसन्सहरू कसरी सल्भ गर्ने भनेर ठिक छ तपाईँले नि मैसँग गर्दै हुनुहुन्थ्यो होला भन्ने आशा छ ठिक छ कतै बुझ्नु भएको छैन होइन बुझ्न पनि सबै कुरा बुझिँदैन एकैचोटि होइन सो कतै बुझ्नु भएको छैन अथवा कतै प्रब्लम भएको छ भने कमेन्ट गर्नुहोला र हाम्रो नेपाल अनलाइन स्कुल ग्रुप छ त्यो ग्रुपमा पनि तपाईँ जोइन हुन सक्नुहुन्छ यो ग्रुपमा जोइन भएर तपाईँहरूले आफ्नो प्रब्लम्सहरू सेयर गर्न सक्नुहुन्छ र मेन्टर्सहरूसँग धेरै कुरामा हेल्प लिन सक्नुहुन्छ है त्यसै गरी अरू केही कुरा कन्ट्रिब्युट गर्न मन छ अथवा अरू केही कुरा सोध्न मन छ भने तपाईँले चाहिँ यसमा पनि कल गर्न सक्नुहुन्छ 98495958 95 मा कल गर्न सक्नुहुन्छ है सो आजको लागि यति नै थ्याङ्क यू फर वाचिङ